सम्झनाले मुटु पोल्छ गोधुलीको घाम टर्दा पखेरुमै ओइलिन्छु कि निष्ठुरीले छडी जाँदा। सबिनाजीलाई पछिल्लो समय धेरै प्रस्तावहरू मायाको प्रस्तावहरू आएको छ भन्ने कुराहरू सुन्यो। त्यस्तो त छैन दादा, त्यस्तो त होइन। कहाँबाट सुन्नु भएर तपाईँ? सीताजीलाई थाहा हुनसक्छ है, आज गोप्य पुल ऊ त बच्चै छु भन्छ होइन, म त बच्चाइ छु। आउँछ होला, अब एज पनि भइसक्यो नि त होइन, आउँछ होला, आउँछ पनि हो होइन अलिअलि। पाङजोङ पेगी तिङजोङ से निन्ने तुमे नङ तेरुङ्लो पाङजोङ पेगी तिङजोङ से निन्ने तुमे नङ तेरुङ्लो कापुमा बोम्मा इते तुमे कापुमा बोम्मा इते तुमे मेकिमे तुङ्लो मेकिमे तुङ्लो। अनि तपाईँको भर्खरै गीत पनि रेकर्डिङ हुँदैछ भन्ने मैले खबर प्राप्त गरेको छु। यही गीतबाट आजको गायन यात्रा सुरु गरौँ कि कसो गरौँ दर्शक श्रोतालाई? वाउ, एकदमै राम्रो कुरा गर्नुभयो। त्यो म त्यही गीतको लागि भनेर यहाँ स्पेसली आएको, तर काठमाडौँ आइसकेपछि धेरै गीतहरू आयो है, ब्याक टु ब्याक रेकर्ड गर्ने अझै पेन्डिङमा छ। खुसीको कुरा हो एकदमै क्या, सबैजनाले गीत देखाउँदै हुनुभयो। आई मिन अपर्च्युनिटी आइ भइरहेछ होइन। Yamase emano yambase दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ पक्कै पनि पूर्वेली चेली, त्यसै गरी लिम्बुनी छोरीहरू हुनुहुन्छ आज मसँग दुईजना अत्यन्तै सुन्दरी, जसको चाहिँ नै सुन्दरता भन्दा पनि आवाज त्यत्तिकै राम्रो र सुन्दरतामा पनि तपाईँले देखिसक्नु भएको छ। मैले कुनै शब्द नै छैन मसँग, र मसँग आज विशेष कुराकानी गर्नका लागि सबिना युङहाङ लिम्बू, त्यस्तै गरी सुनिता संयोग लिम्बू दुईजना हुनुहुन्छ। दुवैजनालाई म हार्दिक स्वागत। थ्याङ्क यू सो मच। नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ। कस्तो छ तपाईँलाई? धेरै पछि भेट भयो चेलीहरूसँग, कसरी बितिरहेको छ जिन्दगानी? यता सुनिताजीबाट। जिन्दगानी चाहिँ कोभिड-19को यो पछि चाहिँ राम्ररी नै बितिरहेछ भन्नुपर्छ होइन। अहिले अब कामहरू गरिरहेछौँ भनौँ अहिले चाहिँ। सबिना बुनुको कसरी चलिरहेछ? एकदम सेम इयर हो दादा, हामी सँगै छौँ। सँगै छौँ, सेम सेम भन्नुपर्छ। काठमाडौँ कहिले आउनुभयो हामीसँग? मलाई कति भयो? 1 विक क्रस भयो। रहने छ यसपालिको काठमाडौँ बसाइ कि के छ? विशेष नै रहने भयो। हजुरले पनि इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, कामहरू पनि विशेष नै भएको छ, सो विशेष नै छ। गीत सङ्गीतको यात्रा कसरी चलिरहेछ? गीत सङ्गीतको यात्रा एकदमै चलिरहेछ, एकदम के भन्नु, एउटा रफ्तारमा चलिरहेछ। नयाँ नयाँ गीतहरू आउँदैछ, रेकर्डिङ पनि भइरहेछ होइन, कामहरू आउने क्रममा छन् भन्नाले राम्रै छ भनौँ। सबिना बुनुको के छ? मेरो पनि त्यस्तै त्यस्तै भन्नुपर्छ। अब चाँडै गीतहरू रेकर्डिङ हुँदैछ। धेरै चाहिँ तपाईँहरूलाई प्रायः जस्तो सँगै देख्ने गरिन्छ होइन, के छ यसको? हामी सँगै नै बस्छौँ नि त, काठमाडौँ बस्दा अहिले सँगै छौँ कि होइन। अहिले म सबिनासँगै छु। म अहिले काठमाडौँ मेरो चाहिँ खै बसोबास भएको छैन नि त, सो अहिले चाहिँ म यहाँ अब अहिले सबिनासँग छु, त्यही भएर 24 घन्टा सबिनासँगै हो होइन। हामी सँगै भएको कारणले चाहिँ हामी अब यताउता हिँड्दा पनि सँगै हुन्छ नि त होइन। अनि त्यो मिडिया पर्सनमा हामी त्यही सँगै ठ्याक्कै त्यहीँ भइहाल्छ क्या। अब रेकर्ड पनि सबिना बुनुले चाहिँ नि हाम्रो सुनिताजीको धेरै बयान गरिराख्नुहुन्थ्यो, कुराकानी गरिराख्नुहुन्थ्यो, त्यस्तो के त्यो त यता सोध्नुपर्छ।
एकदम मिलनसार हुनुहुन्छ होइन, भोकल टोन त्यस्तै मिठो छ, राम्रो छ। अनि त्यही हो, विशेष त मिलनसार हुनुहुन्छ। अनि त्यो भएर एकदम एभ्री टाइम मिस गरिरहेको हुन्छु होइन। अनि मिडिया पर्सनले पनि सोधिराख्नु भएको हुन्छ नि त, तिमीलाई अलिक मनपर्ने को हो भन्दाखेरि चाहिँ म सुनिता दिदीलाई चाहिँ सम्झिहाल्छु क्या। तपाईँ बाहिरिँदै गर्दाखेरि तपाईँको भोट कसलाई भन्दाखेरि भोट कसलाई भन्दा होइन, सुनिता दिदीलाई त भनेको थिएन, किनकि सुनिता दिदी हुनुहुन्थ्यो नि त भोटिङ राउन्डमा, त त्यो भएर। मिङमालाई भनेको थियो होला है? मिङमा केबिन अनि नेसनहरूलाई भनेको थियो। यति सुन्दरी हुनुहुन्छ, आवाज त्यतिकै राम्रो, तपाईँलाई माया गर्ने मान्छे झुकेला भन्ने डर लागिसक्यो मलाई। होइन होला हौ, आजसम्म एउटा नभेटिएको अवस्था छैन। त्यस्तो होइन, हेर्ने आँखापुरको आँखामा फुलै संसार भन्छौँ नि, त्यही मात्रै हो। जस्तो आँखाले हेऱ्यो त्यस्तै देखिन्छ है। हेर्नुहोस् ल तपाईँ डिसाइड को जस्तो देख्नु है? कस्तो लाग्छ तपाईँलाई? किन सँगसँगैको देख्छ र? नै हो। अलिकति म दिदी दिदी नै हुनुहुन्छ। तर म नै हुन्छ, तर दिदी अनि दिदी नै भन्छु म चाहिँ। घरमा हुँदा चाहिँ हुन्छ। तपाईँको भर्खरै गीत पनि रेकर्डिङ हुँदैछ भन्ने मैले खबर प्राप्त गरेको छु। यही गीतबाट आजको गायन यात्रा सुरु गरौँ कि कसो गरौँ दर्शक श्रोतालाई? वाउ, एकदमै राम्रो कुरा गर्नुभयो। त्यो म त्यही गीतको लागि भनेर यहाँ स्पेसली आएको, तर काठमाडौँ आइसकेपछि धेरै गीतहरू आयो है, ब्याक टु ब्याक रेकर्ड गर्ने अझै पेन्डिङमा छ। त्यो खुसीको कुरा हो एकदमै क्या, सबैजनाले गीत देखाउँदै हुनुभयो। आई मिन अपर्च्युनिटी आइ भइरहेछ होइन। म एकदमै खुसी छु त्यसको लागि। सम्पूर्ण हाम्रो सर्जकज्यूहरू, सङ्गीतकार, गीतकार होइन, सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु होइन। किनकि मैले सोचेको थिइनँ कि म आफ्नो एउटा गीत लिएर आएको, तर यहाँ धेरै गीतहरू मैले रेकर्ड गर्ने अवसर पाएँ होइन। त्यस्तो भइरहेछ। अनि एउटा लिम्बू गीतको लागि भनेर म आएको थिएँ। त्यो गीत रिलिज पनि भइसकेको छ होइन। पाङजुम पेकी तेङजुम से भन्ने रिलिज भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो नाम टाइप गर्नु भने नै आउँछ। म त्यही गीत गाउँछु है। यो गीतका गीतकार नयन खापुङज्यूलाई पनि सम्झन चाहन्छु। अनि आदरणीय सङ्गीतकार तथा गायक होइन बर्बिन दाईलाई पनि, बर्बिन शर्मा दाईलाई पनि सम्झन्छु। उहाँसँग मैले दुध गाएको छ है। शान्ति भएर गाउँछौ? साथ दिन्छु थोरै थोरै। 1 2 3 स्टार्ट। पाङजुम पेगी तेङजुम से निन्ने तुमे नङ तेरुङ्गो, पाङजुम पेगी तेङजुम से निन्ने तुमे नङ तेरुङ्गो, कापुमा बोमा इते तुमे, कापुमा बोमा इते तुमे, मेकिन मेक तुमलो, मेकिन मेक तुमलो, make him make them love, make him make them love. Healing, healing, I am healing. Healing, healing, I am healing. Thank you. अब सबिना बन्नुको, हजुर सबिना बन्नुको तर्फबाट मेरो पनि दादा एकैचोटि हुन्छ। मेरो चाहिँ भर्खरै काठमाडौँ आए पश्चात चाहिँ एकदमै मलाई मन परेको के भन्छ, मन परेको म्युजिक होइन। अनि आफूले भोकलमा रहेको धेरै नै गीतहरू रेकर्डिङ त भएको छ, तर एउटा गाउन चाहन्छु। त्यो चाहिँ जीवन मुकाडुङ दादा, गीतकार दादाको शब्द रहेको छ भने म्युजिक चाहिँ दिनेश बान्तराई दादाको छ र एरेन्ज चाहिँ राजन मगर दादाको रहेको छ, पदम राजन मगरको। यो गीत थोरै गुनगुनाउन चाहन्छु। सम्झनाले मुटु पोल्छ, गोधुलीको घाम डढ्दा, पखेरुमै ओइलिन्छु कि निष्ठुरीले छरी जाँदा। थ्याङ्क यू, यति नै गाउन चाहन्छु। र यही मिडिया मार्फत चाहिँ म उहाँहरूलाई थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यति राम्रो अपर्च्युनिटी मलाई दिनुभएको छ।
होइन यो गीत धेरैले मन पराइदिनु भयो र राम्रो राम्रो कमेन्टहरू आइरहेको छ प्रतिक्रियाहरू एकदमै राम्रो आएको छ र सकारात्मक एउटा ऊर्जा चाहिँ थपिएको छ ममा होइन अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु मिडिया मार्फत सबिनाजीलाई पछिल्लो समय धेरै प्रस्तावहरू मायाको प्रस्तावहरू आएको छ भन्ने कुराहरू सुन्यो त्यस्तो त छैन दादा त्यस्तो त होइन कहाँबाट सुन्नुभयो र तपाईँले सीताजीलाई थाहा हुनसक्छ है आज गोप्य पुल ऊ त बच्चै छु भन्छ होइन म त बच्चै छु आउँछ होला अब एज पनि भइसक्यो नि त होइन आउँछ होला आउँछ पनि हो होइन अलिअलि ओहो त्यस्तो छैन दादा अहिले त त्यस्तो त्यो सोच्ने कुरा पनि भएन नि त अब एज सानै त छु होइन जिस्केर भनेको भन्दा पनि सानै छु होइन अब यो म्युजिक फिल्ममा के गर्ने सपना छ नि त सपना बोकेर हिँडिरहेको छु मैले त्यो अरे अफेयरतिर चाहिँ अलिक ध्यान केन्द्रित भएको छैन मेरो चाहिँ छैन बिचरा सिङ्गल हुनुहुन्छ छैन त्यो छैन अहिले च्यालेन्ज सिङ्गल च्यालेन्ज भन्ने कुराहरू त्यो त हो तर अब अहिले चाहिँ अब करियरमै फोकस गरौँ काम नै गर्नुपर्छ ब्याक टु ब्याक कामहरू आइ पनि रहेछ होइन मैले अघि लिम्बू गीतको जुन कुरा गरेँ त्यो गीतको एरेन्ज छुट्याएको छु है दाइले हेर्दाखेरि चित्त दुखाउनुहुन्छ होला टिकन रयक्सो दाई एकदमै राम्रो के अरे एरेन्जर उहाँको एरेन्जमा यति धेरै गीत गाएको छु कि मलाई नै थाहा भयो के अरे गन्दा म यो भइसक्यो नि गीतहरू अलमोस्ट धेरै गीतहरू उहाँको एरेन्जमा गाउने मौका पाएको छु सो थ्याङ्क यू सो मच सबैजना सर्जकहरूलाई यहाँनिर अहिले धेरै गीतहरू रेकर्डिङ पनि भइरहेछ आउने क्रममा पनि जारी छ लिम्बू नेपाली लगायत सबै किसिमका गीतहरू सम्पूर्ण सर्जकहरूलाई त्यही नै भन्छु धेरै धेरै धन्यवाद होइन जो मलाई विश्वास गरेर प्रोजेक्ट ल्याउनुहुन्छ होइन उहाँहरूलाई नमन सम्झना चाहन्छु जस्तो यो बसाइमा तपाईँले लकडाउनको अवधि भनौँ या चाहिँ कोभिड-19को फेरिमा कतिवटा लकडाउनभरिमा गर्नै पर्छ हौ उता पूर्वै हुँदा पनि रेकर्ड भयो होइन भयो होला कति 4-5वटा भयो नि मेरो जस्तो पुग्छ होला 4-5वटा भोलिसम्ममा 5-6वटा नेपाली साङ्गीतिक आकाशमा सुनिता संयोग लिम्बू भनेर चिनाउने गीत दर्शक श्रोता अब कुनले जब भन्ने हो तपाईँले कुन सुन्नु भएको छ ल भन्नुहोस् याद आएन ल तिमीलाई मेरो मैले छमछम भने यो गीत चाहिँ पहिला नै त्यो भिडियो सिडियो पनि सुट भएको सबै भएको तर त्यो फेरि क्याक रिलिज हुने टाइममा चाहिँ के ट्रबल्सहरूले गर्दा यो गीत युट्युबमा आएन मैले प्रोग्राममा गएको मात्रै त्यो युट्युबमा चाहिँ अहिले आइरहेछ तर अब आउँछ म अब गर्दैछु होइन त्यही गीत सुन्नु चाहिँ यस गीतका रचनाकार एसएसपी भरत बाबु केसी हुनुहुन्छ अनि सङ्गीत चाहिँ मेरो आदरणीय गुरु साजन राईको छ है मैले छम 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 गरी नाचिदिँदा तिम्रो कोमल निर्मल चञ्चल मन चुरेनी मैले छुनमुन गुनगुन भन गरी गाइदिँदा तिम्रो दिलको धडकन झन्झन बढी गयो नि देखु झैला छ तिमीलाई भेटी झैला छ नि मलाई देखि झैला छ तिमीलाई भेटी झैला छ नि मलाई आँखैले बोलाए कि ओठैले बोलाए आँखैले बोलाए कि ओठैले बोलाए मुहानी लाग्यो नि तिम्रो त्यो मन चोरी मैले छम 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 गरी नाचिदिँदा तिम्रो कोमल निर्मल चञ्चल यो मन चोरी थ्याङ्क यू अब हाम्रो सबिना बोलेको पालो मेरो रोजाइमा ओहो मेरो रोजाइमा उसको मलाई अब म अलिकति त्यो सुन्ने खालको गीतहरू सुन्छु नि त त्यो भएर मलाई पनि र धेरै अडियन्सले मन पराउनु भएको यो चाहिँ यो गीत
गीतको शब्दकार हुनुहुन्छ सबिना राई र स्वयं भोकल चाहिँ सबिना इङहाङ मेरै र मिठो म्युजिक गरिदिनु भएको छ आदरणीय दादा एकान्त लिम्बू दादा हुनुहुन्छ उहाँलाई सम्झिँदै अनि थ्याङ्क यू सो मच यो गीतको अपर्च्युनिटीको लागि भन्दै यो गीत गाउन चाहन्छु सधैँ साथ दिन्छु भन्थ्यो तर छोडी गयो सधैँ साथ दिन्छु भन्थ्यो तर छोडी गयो किन होला मबाट किन होला मबाट धेरै टाढा भयो धेरै टाढा गयो धेरै टाढा गयो सधैँ साथ दिन्छु भन्थ्यो तर छोडी गयो थ्याङ्क यू दिदी थ्याङ्क यू एकदम मिठो सुनेको कस्तो राम्रो छ कि यो गीत साँच्ची भनेको दिदीले एकदम मन पराउनुहुन्छ थ्याङ्क यू सो मच है राम्रो छ हामीसँग चाहिँ नि दुईजना लिम्बुली चेलीहरू हुनुहुन्छ लिम्बुनी छोरीहरू हुनुहुन्छ र विशेष गरी धेरै दर्शक श्रोता हामीलाई हाम्रो समुदायबाट पनि हेर्नुहुन्छ र त्यो हिसाबले गर्दाखेरि आज तपाईँहरूको आवाजमा अर्को केही लिम्बू गीत पनि सुनाउँ सुन्ने हो लिम्बू गीत अघि सुरुमै गाइयो नि त अब चाहिँ दिदीले हुन्छ पालाम भन्दा पनि पालाम चाहिँ अब अस्ति कम्पिटिसनमा पनि हेर्नुभयो सो हकबारे सुनौँ न त है तिमीलाई आउँदैन मलाई चाहिँ मलाई पनि त्यस्तो राम्रो आउने चाहिँ होइन तर सिक्दैछु सो सानो टुक्रा आउँछ है ए ओ Yamase emano yambase oh rillo saka thank you तर म चाहिँ स्पेशली के भन्न चाहन्छु भने मैले विगत धेरै वर्ष भयो नेपाली म्युजिकमा सिक्दै यतैतिर मात्र आबद्ध भएको तर केही पहिल्यैदेखि चाहना थियो क्या लिम्बू भाषामा सिकौँ लिम्बू भाषामा पनि आफूले केही गरौँ किनकि आफ्नो त्यो बेस हो नि त होइन लिम्बू म आफू लिम्बू भइरहँदाखेरि लिम्बू पोसाकदेखि हाम्रो संस्कृतिदेखि सङ्गीत सबै कुराको माया हुन्छ होइन तर अब सिक्ने मौका र सिकाउने मान्छेहरू नपाउँदा चाहिँ मैले कामहरू गर्ने अवसरहरू पाइरहेको थिइनँ तर यो फाइनली यो पालम कम्पिटिसनले चाहिँ एक किसिमको एउटा क्रिएट गरिदियो कि अब म यता पनि आबद्ध छु क्या एकदमै खुसी लागेको छ त्यसको लागि चाहिँ हाम्रो याक्थुङ कल्चरल ग्रुप लगायत सम्पूर्ण इन्टायर टिमलाई चाहिँ हृदयदेखि नै लुङमेन्दिङ नगेन भन्न चाहन्छु यहाँबाट सम्पूर्ण हाम्रो लिम्बू कम्युनिटीका लिम्बू सोसाइटीका दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई मलाई लगायत हामी सम्पूर्ण जति पनि लिम्बू कलाकारहरू छौँ नि धेरै माया गर्नुहुन्छ र हामीले पनि केही योगदान गर्नुपर्छ है भन्ने चाहिँ उनलाई पनि मैले भनिरहेको छु होइन गर्नुपर्छ किनकि हामी लिम्बू सोसाइटीबाट छौँ हामीले अर्को त गर्छौँ नै तर अब लिम्बू सङ्गीत लिम्बू भाषा लिम्बूका हाम्रा यावत कुराहरू छन् नि हामीले अब अगाडिको पुस्तादेखि हामीले संरक्षण नगर्ने हो भने लिम्बू बाँच्दैन होइन त्यो भएर पनि मैले चाहिँ अलिकति मेहनत गर्दैछु पालम प्रतियोगितामा तपाईँ टप 3 सम्म पुग्नु भयो कसरी जोडिनु भयो यो प्रतियोगितासँग यो कार्यक्रम होइन म चाहिँ नेपाली गीत सङ्गीतमा आबद्ध भइरहँदा पनि मैले भने नि अघि पनि त्यो किसिमको
इन्ट्रेस्ट थियो होइन मलाई त्यहाँ गर्नु कसरी त त्यो एउटा सर्कल आई मिन त्यो एउटा च्यानल हुनु पऱ्यो नि त होइन त्यो जुरिरहेको थिएन अनि म चाहिँ एकदमै भौतारिरहेको थिएँ क्या कोसँग खोज्ने कोसँग सिक्ने कसरी जाने भनेर अनि त्यस्तै माध्यममा चाहिँ अब यो लकडाउनमा के भन्छ यो एक्टिङ कल्चरल ग्रुपले चाहिँ यो गर्नु भइसकेपछि एक्टिङ कल्चरल ग्रुपभित्र नै पनि मेरो अब आफन्तहरू हुन्छ नि त सो उहाँहरूले चाहिँ यस्तो यस्तो आइरहेछ भनेर अगाडि पनि म पालामहरू सिक्दै थिएँ इन्ट्रेस्टेड थिएँ सिकिरहेको थिएँ आफ्नो तरिकाले के आई मिन अब सेल्फ गरिरहेको थिएँ तर अब यसले गर्दा चाहिँ धेरै मान्छेहरू त्यसमा चिन्जान हुन पाइयो लिङ्कअप भयो क्या अब हातपारी जाने पालम जाने ख्याली जाने त्यसरी हुँदै गर्दा चाहिँ धेरै सिक्ने मौका पाएँ क्या अनि यो मेन त पालमले नै सन्दीपले यसो उपाधि जित्नुपर्छ भन्ने फ्यान फलोवर होइन जनताको माग त्यसको लागि त म हृदयदेखि नै कृतज्ञ छु होइन हाम्रो सम्पूर्ण अडियन्सहरूमा त्यति माया गरिदिनु नै मेरो लागि त अपार माया हो होइन मैले सोचेको पनि थिइनँ क्या एकदमै धेरै अब यता नेपाली सङ्गीतमा भइरहँदा पनि एक किसिमको फ्यान फलोवर्स त हुनुहुन्थ्यो तर लिम्बूसँग त म टाढा थिएछु जस्तो महसुस भयो क्या जब म पालम कम्पिटिसनमा गएँ नि साँच्ची भनेको त्यहाँ पछिको उहाँहरूको माया इनबक्समा आउने मेसेज होइन उहाँहरूले देखाउनु भएको माया यस्तो म छक्क परेँ क्या सक भएँ धेरै नै के भन्ने हो अब त्यो मैले क्वेसन बिर्सेँ अहिले फेरि के थियो क्वेसन होइन त्यो त उहाँहरूको माया हो होइन तर अब एउटा सर्टेन रुल्स थियो नि त त्यहाँ जजहरू हुनुहुन्थ्यो होइन केही पर्सेन्ट जनताबाट थियो नि केही पर्सेन्ट जजहरू थियो हुनसक्छ अब म यस्तो छु अब हामी त्यहाँ कम्पिटिसनभित्रमा पनि म त अब भाषा पनि त्यति नजान्ने होइन अनेस्टली भन्नुपर्छ है आफूलाई अब मलाई टोटल्ली आउँदैन नि त जो फर्स्ट हुनुहुन्छ उहाँ डिजर्भिङ नै हुनुहुन्छ भन्नुपर्छ अब जनताहरूको त्यो चाहना हो तर अब सबै कुरा हेरिन्छ नि त त्यसमा त्यो भावनाले डिजर्भिङ नै हुनुहुन्छ भन्छु राम्रो छ ठिकै छ सबिनाजी केही वर्षदेखि काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ कतिपय गायक गायिका कलाकारहरूले चाहिँ नि काठमाडौँले चिनेन है भन्ने गुनासोहरू गरिराख्नु भएको हुन्छ तपाईँलाई चाहिँ काठमाडौँ चिनिया छ चिनेन के छ खोइ चिन्ने बाँकी छ होला दादा बताइस् नि त चिन्नु त खै मजाले पर्फेक्ट छैन बाँकी छ हामी सबैले चिन्नु खै के भन्यो मैले कोसिसमा हुनुहुन्छ कोसिसमै छु जारी छ मक्सुलबाट काठमाडौँमा सङ्घर्ष गर्दै आउँदाखेरि तपाईँ पनि यो स्टेजमा आइपुग्नु भएको छ होइन विशेष गरी यो स्वार्थी सहरले चाहिँ नि चिन्दैन है राम्रो कला भएको गला भएको गायिकालाई या प्रतिभालाई भन्ने गुनासोहरू पनि सुनेको छ हजुरलाई के लाग्छ होइन यो अभियसली हाम्रो ट्रुथ नै हो होइन किनकि अब यो भन्छ नि अब जुनसुकै कम्पिटिसनमा अथवा जुनसुकै होडबाजीमा पनि के भन्छ धेरैजना हुन्छौँ नि त दौडने त तर पुग्ने त एकजना दुईजना मात्रै हो अब यो ट्रुथ नै हो हामीले एक्सेप्ट गर्नुपर्छ मेहनत गर्नु अब आफूलाई त्यो प्रति प्यासन छ भने मेहनत गर्नुपर्छ होइन अब यस्तो हो मलाई यो हुनैपर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन म किनकि यहाँ प्यासनेट भएर लागेको छु जे पाउँछु म त्यसमा सेटिस्फाई छु होइन तर आफ्नो साइडबाट चाहिँ 100% दिनुपर्छ भन्ने चाहिँ हो सबिनाजीको अब तपाईँलाई नेपाली गीत सङ्गीतमा सबिना युङहाङ लिम्बू भनेर चिनाउने गीत सुनाउँ हो फेरि दादा हुन्छ मलाई त मुटुमा चोट भन्ने गीत चाहिँ सबैजना श्रोता ज्यूहरूले चाहिँ जतिले उहाँहरूले त्यही भन्नुहुन्छ होइन हुन्छ लिरिक्स चाहिँ टिपी खनाल सरको छ र म्युजिक चाहिँ बलराम सरको रहेको छ यो गीत गाउन चाहन्छु एकदम मुटुमा चोट दिएर गयो आँसु नझरो कसरी मुटुमा चोट दिएर गयो आँसु नझरो कसरी दुनिया सामु बदनाम गर्यो भनम बिर्सौँ कसरी मुटुमा चोट दिएर गयो भनम सरी थ्याङ्क यू
तपाईँले चोट खानु भएको छ कि छैन? चोट त खाएको छैन कि सबै साथीहरू त्यही भन्नुहुन्छ क्या सेन्टिमेन्टल हुन्छ तिम्रो त ओभरअल गीतहरू तिमीले त के हो चोट खाएको छौ कि क्या भन्ने खालको पनि प्रश्नहरू धेरै आउने गर्छ होइन तर म चाहिँ यसको इजिली एन्सर दिन्छु छैन होइन अब किनकि मैले त अब बच्चादेखि अब सेन्टिमेन्टल गीतहरू गाउँदै गएको होइन अनि सुन्दै आएँ अब अन्जु पन्त ज्यूहरूको एकदमै गीत सुनेको नि त मैले अनि पनि फ्यान भएको उहाँहरूको अनि त्यही पछाडि बेस नै बसेँ क्या बच्चादेखि त्यो सुन्दै आएँ गाएँ होइन त्यही बेस बस्यो अनि वास्तविकता यो होइन कि मलाई चोटै परेको छ त्यो चाहिँ होइन सुनेका छौँ हामीले पनि होइन है अब त्यो छैन त्यस्तो भन्नै पर्ने तरिकाले त छैन केही त्यसो अब त्यो बिस्तारै भोगिन्छ होला नि त्यसपछि पछि भन्नुहोला अब त्यो चाहिँ बाल्यकालबाट गायन यात्रा कसरी सुरु? बाल्यकालबाट त अब नर्मली सुन्ने गाउने नै हो होइन त्यसरी नै बिल्डअप हुँदै गयो स्कुलको प्रोग्रामहरूमा गाउँघरको प्रोग्रामहरूमा एटेन्ड भयो अनि विभिन्न कम्पिटिसनहरू पनि मैले जित्दै आएँ अनि त्यसरी नै अब मैले चाहिँ एकैचोटि भात त त्यो अहिले भाइरल साइरल के भनिन्छ नि त्यो एङ्गलले आएको छुइनँ होइन त्यस्तो मेरो भएन क्या इन्सिडेन्टै भएको छैन होइन स्टेप बाई स्टेप आएको छु बिस्तारै सिडी चढेको मैले चाहिँ एकदम स्लो मोसनमा छु म सक्रिय रूपमा अब सक्रिय कि अनसक्रिय भन्ने पहिलो गीत नै मैले 2066 सालमा रेकर्ड गरेँ हो त्यहाँदेखि यता रेकर्ड चाहिँ वर्षेनी अब ब्याक टु ब्याक भइ नै रहेछ तर अब के भन्ने यसलाई कसरी मूल्याङ्कन गर्ने हजुर अब अरूले मूल्याङ्कन गर्ने कुरा हो यो म त सानै छँदाखेरि नै अब गीतहरू गाउँथेँ होइन सानै पछाबाट जति बेला अब होइन हुन्छ नि गीतहरू अब यादहरू हुनु थाल्यो नि मलाई कुराहरू बुझ्नु थालेँ त्यो बेलादेखि नै जस एकदम एक्टिभ भएको क्या म्युजिकमा म चाहिँ अनि पछाडि एकदम धेरै उयो थियो गाह्रो थियो होइन पहिले स्ट्रगल भन्नुपर्दा एकदमै गाह्रो हुँदो रहेछ अहिले पनि गाह्रै छ होइन तर पहिलेको दिनहरू सम्झिँदाखेरि धेरै नै गाह्रो थियो धेरै स्ट्रगल गरेँ मैले जस अहिले पनि गरिरहेको छु अन्जु पन्त मिलिना राई दिदीहरूसँग पनि तपाईँको नाम जोडिएको पनि पाएँ मलाई त के लाग्छ भने मलाई त खै मेरै भोइस जस्तो लाग्छ होइन तर कति प्राय श्रोताहरूले चाहिँ कम्पेयर गरिदिइराख्नु भएको हुन्छ क्या यस्तो त्यही हो अब यस्तो हो नि त उहाँहरूको मिठास पन अनि अब तिम्रो अब त्यो गायकीमा त्यो भेट्दाखेरि अडियन्सहरूले जोड दिनुहुन्छ उहाँहरूको त्यतिखेर चाहिँ त्यो मूल्याङ्कन गरिदिनुहुन्छ अब अहिले चलन चल्तीमा रहेको गीत एकमुष्ट रूपमा सुनौँ हजुरलाई मन पर्ने देखेर तिमीलाई बिस्तारै त्यो हुन्छ त्यही देखेर तिमीलाई गर्नु न बरु साराबाट स्टार्ट गरौँ न त देखेर तिमीलाई बिस्तारै ल सानो टुक्रा नि त ल बिस्तारैको थोरै अनि देखेर अन्तराबाट जाउँ न तिमी गर्ने सुरु ल बिस्तारै गाउँछौँ है त रेडी कस्तो हल्ला भइरहेको छ है ठ्याक्कै आइरहेको छैन क्या सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको जुनेली रातको जुन तिमी मेरो बनिदेऊ सुस्तरी बढ्दैछ तिम्रो मायाको सागर मामा आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालो मामा पङ्ख बजामा रम्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु
चाहन्छु यो मैले अलिअलि लिरिक्स विशेष धेरै त्यो कन्फ्युज भयो लिरिक्समा सरी भन्न चाहन्छु अर्को गाडीमा भने देखेर तिमीलाई यो अहिले मलाई चाहिँ यो ठ्याक्कै स्थायी पाटो अलिअलि शब्द बिर्स्यो भने पनि सरी होइन तर गीत चाहिँ मेलोडी एकदमै राम्रो लाग्यो कि मलाई आउँछ होइन अलिअलि ओके लक्ष्य देखेर तिमीलाई हेरेर तिमीलाई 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 हेरेर तिमीलाई सम्झेर तिमीलाई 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 मलाई मनमा माया तिमीबाटै भइदियो मनै मनमा माया तिमीबाटै भइदियो थ्याङ्क यू कन्फ्युज भयो सरी हजुर हामी लगभग अन्त्यतिर छौँ जस्तो अहिले मिडियातिर सामाजिक सञ्जालतिर यो भाइरल भन्ने शब्द अत्यन्तै चर्चामा छ कसरी लिनुहुन्छ यो शब्द भाइरल भनेको भाइरलै होला नि होइन आई मिन कसरी लिनेर हामीले अब चाँडै सबैजनाले चिन्नुहुने देख्नुहुने होइन छोटो मिठो छिटो सर्ट मिठो। फर्म होइन सर्ट एन्ड स्विट अब त्यो मन हुने पनि भाइरल भइरह हुँदैन होइन कहिलेकाहीँ सोच्दै नसोचेको नि भाइरल भइरह हुन्छ भोलि मलाई मन छ भनेर म भाइरल नहुँला अरे होइन मलाई मन छैन भन्दा भन्दै पनि भोलि म भाइरल भइरहेको पनि हुनसक्छु सो यो टपिक चाहिँ अब के भन्ने हो अब यो तपाईँहरूलाई थाहा हुन्छ होला यो विषयमा त होइन यो समयले एकैचोटि काया पलट गर्छ हुन्छ नि त्यो टाइपको पनि लाग्छ मलाई होला चाहिँ होला हस् थ्याङ्क यू सो मच दुवैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको थप साङ्गीतिक यात्रा उज्जवल रहोस् उत्तर प्रगतिको कामना गर्दै धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र एन्ड द लास्ट टाइम म फेरि के भन्न चाहन्छु भने मेरो लिम्बू गीत त्यो अघि नयाँ आएको थियो होइन त्यो गीत यहाँहरूले हेर्नुहोस् होइन सुनिता सन्देक भनेर यहाँले लिम्बू गीत सुन्दा सन्देक लिम्बू गीत भनेर टाइप गरेर पनि आउँछ सुन्दा सन्देक टाइप गरिसकेपछि धेरै गीतहरू आउँछन् मेरो युट्युब च्यानलमा नि आउँछ अभियसली होइन त्यो पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अनि के अरे हजुरले यसरी दुःख गरेर हाम्रो इन्टरभ्यू लिइदिनु भयो होइन एकदमै मिठो कुराकानी भयो क्वेसनहरू पनि एकदम राम्रो राम्रो आयो है एकदम अनि हाम्रो यो च्यानललाई पनि माया गर्नु होला गोल्डेन टिभी हो नि त अनलाइन टिभी त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस् धेरै माया गरिदिनुहोस् र हाम्रो कामहरू धेरै छन् युट्युबमा अझै गर्दै पनि छौँ ब्याक टु ब्याक जस मलाई चाहिँ अफर आइरहेको छ त्यसमा म एकदमै अहिले चाहिँ खुसी लागेको छ होइन सम्पूर्ण सर्जकहरूलाई फेरि पनि सम्झन्छु जसले मलाई विश्वास गर्नुहुन्छ होइन जसले मलाई काम दिइरहनु भएको छ उहाँहरूप्रति पनि कृतज्ञ छु र जति पनि यो म्युजिकल करियरमा सानोभन्दा सानो पनि मेरो लागि यहाँसम्म आउनलाई सहयोग गरिदिनु हुने सम्पूर्ण मेरो महानुभावहरूलाई पनि सम्झन चाहन्छु उहाँलाई बिर्सनै मिल्दैन होइन र सम्पूर्ण अडियन्सहरूलाई त्यही नै भन्छु दसैँ आउँदैछ तिहार आउँदैछ होइन अनि हाम्रो त्यसपछि 4 सप्ताहमा पनि आउँछ होइन फेरि कोभिड-19को चपेटा त्यस्तै छ अब सबैजना सेफ भएर बस्नुपर्ने अवस्था पनि छ स्टे सेफ अनि दसैँ तिहार 4 सप्ताहको एकमुष्ट रूपमा यहाँलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना सुरक्षित भएर सभ्य अनि भव्य तरिकाले हामी सेलिब्रेट गरौँ होइन बाँचिएछ अथवा अब त्यस्तो त भन्नु मिल्दैन तर पनि अब समयले राम्ररी साथ दिएछ भने फेरि पनि हामी फेरि भेट भइहाल्छौँ नि होइन थ्याङ्क यू अन्तिममा म के भन्न चाहन्छु भने गोल्डेन विशेष गरी गोल्डेन च्यानल अनि अनुप दादालाई अनि क्यामेराम्यान दादाहरूलाई होइन अनि देश तथा विदेशमा रहेर हामीलाई माया गरिदिनु हुने श्रोताज्यूहरू लगायत हामीलाई माया गरिदिनु हुने म्युजिसियन दाईहरू अनि म्युजिकमा इन्भल्भ भएर हामीलाई जति पनि सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छौँ र थ्याङ्क यू सो मच आउँदै गरेको दसैँको पनि धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु ह्याप्पी दसैँ भन्न चाहन्छु है त थ्याङ्क यू सो मच